आजको हाम्रा महाराजाको जन्मदिन विशेष कार्यक्रममा समस्त श्रोताहरूमा महर्कमान राईको हार्दिक अभिवादन। हाम्रा मौसुब महाराजा जिग्मे खेजर नामगेल वाङचुकको जन्म 21 फेब्रुअरी सन् 1980 सालमा चौथो महाराजा जिग्मे सिंगे वाङचुक र महारानी छिरिङ याङदेन वाङचुकको कोखबाट ज्येष्ठ पुत्रको रूपमा होइ बक्सिएको हो। मौसुबको जन्मदिनको यो पावन अवसरमा हामी सम्पूर्ण बीबीएस परिवारको तर्फबाट महाराजा प्रति हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्नका साथै दीर्घायुको कामना गर्न चाहन्छौँ। जन्मदिनको शुभकामना हाम्रा प्रजाप्रिय महाराजा प्रजाप्रतिको माया स्नेह तथा उनीहरूको विकास र हितमा विभिन्न क्रियाकलाप तथा कार्यहरूमा संलग्नता रहे तापनि युवावर्ग देशको भविष्य भएको मौसुबद्वारा विभिन्न सम्बोधनहरूमा जनाइ बक्सिएको कारण मौसुब युवावर्ग तथा विद्यार्थीहरूको सर्वाङ्गिक विकासमा केन्द्रित रही बक्सने महाराजा होइ बक्सन्छ। तसर्थ महाराजाद्वारा सन् 2015 को 21 तारिक उहाँको जन्मदिनको शुभ अवसरमा थिम्पूमा आयोजित स्काउट्स दिवसको शोभा बढाई बक्सँदै उहाँद्वारा 21 फेब्रुअरीको दिन राष्ट्रिय स्काउट दिवसको रूपमा पालना गरिने बताई बक्सिए। फलस्वरूप श्रोता, हाम्रो अधिराज्य भुटानमा मौसुब महाराजाको जन्मदिनसित मिलाएर हरेक वर्ष 21 फेब्रुअरीको दिन भुटान राष्ट्रिय स्काउट्स दिवसको रूपमा पालना गरिन्छ। आजको यो विशेष कार्यक्रममा हामी थिम्पू स्थित आरटीसी कलेजको दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी स्काउट यम कुमार पौडेलसित हाम्रो देशको स्काउट र भुटान स्काउट संघको विषयमा कुराकानी गर्नेछौँ। श्रोता, हामीले स्काउट यम कुमार पौडेलबाट स्काउट विषय लिएर प्रश्न गरेका थियौँ। स्काउट यम कुमार स्काउट भनेको के हो भन्ने बारे यसो भनेर व्याख्या गर्नुहुँदै उहाँको स्काउटसँगको संलग्नता बारे यसो भन्नुहुन्छ। स्काउटिङ भनेको चाहिँ के हो भन्ने हाम्रो देशमा मात्रै नभएर सारा विश्वमै फैलिएको एउटा हाम्रो युथ नानीहरूको अर्गनाइजेसन एउटा हो। यहाँ चाहिँ हाम्रो एउटा जातको एउटा धर्मको त्यस्तो नछुट्याएर सबै नानीहरूलाई आफ्नो पढ्ने विद्यार्थी नानी र विद्यार्थी नहुनेहरूलाई पनि यो स्काउटिङको प्रोग्राममा चाहिँ सबैजनालाई स्वागत गरिन्छ। किनकि स्काउटिङ प्रोग्राममा चाहिँ हामीले आफ्नो मात्रै विकासलाई नहेरेर आफ्नो समुदाय र आफ्नो देश अनि आफ्नो विश्वकै भलोको काम गरिन्छ। स्काउटिङमा अहिलेसम्म हाम्रो देशमा धेरै विद्यार्थीहरू पनि स्काउटिङको प्रोग्राममा भाग लिइसकेका छन्। यहाँदेखि उपरान्त पनि त्यस्तै कार्यक्रमहरूमा भाग लिइरहनेछन्। म चाहिँ पहिला 3 कक्षामा पढ्दै थिएँ र 2009मा म दोगाक प्राइमेरी स्कुलमा क्लास 3 को बेलामा स्काउटिङमा लागेको। स्काउटिङ चाहिँ हाम्रो स्कुलमा स्काउट मास्टर हुनुहुन्थ्यो विनोद प्रसाद बजगाई भनेर, उहाँले थाल्नु भएको कार्यक्रम हो। र नाचुङ स्काउट गरेर जब म 3 कक्षाकोमा थिएँ त्यतिखेरदेखि पसेको र मलाई चाहिँ के मन परेर पसेको भने पहिलो कुरा त मलाई स्कार्फ मन पर्थ्यो। किनकि हाम्रो स्कार्फमा चाहिँ के छ भने हाम्रो देशको फ्ल्यागको कलर छ, स्कार्फ मन पर्थ्यो। दोस्रो कुरा स्काउटमा धेरै साथीहरू सँगै आएर गीत गाउँथे। अन्त हाम्रै गाउँमा काम गर्नु जान्थ्यो, सघाउँथ्यो। त्यो धेरै काम गर्दा फेरि मलाई पनि त रहर लाग्यो। त्यही भएर मैले त्यतिखेरदेखि स्काउटिङ चाहिँ सुरु गरेको। श्रोता, स्काउट यम कुमार कक्षा 3 देखि लिएर आज थिम्पू स्थित आरटीसी कलेजको दोस्रो वर्षसम्मको विद्यार्थी जीवनमा स्काउटसँगको संलग्नता रहेको उहाँबाट थाहा पायौं र हामीले उहाँलाई हाम्रो अधिराज्यको स्काउट स्थापना र आजसम्मको स्काउटको यात्राबारे प्रश्न गर्दा उहाँ फेरि यसो भन्नुहुन्छ।
हजुर, यो प्रश्न सोध्नु भएकोमा धेरै धेरै धन्यवाद। यो प्रश्नले धेरै कुरा खोल्छ जस्तो लाग्यो मलाई पनि। स्काउटिङ चाहिँ हाम्रो देशमा चाहिँ पहिला 1960s भनौँ, 1960मा चौथो महाराजको राज्यको समयमा सुरु भएको हो। 1960sमा चाहिँ त्यति साह्रो भुटानमा अब स्काउटिङ भनेरै थालिएको त थिएन। त्यहाँनिर अब धेरै युथको जस्तै अब भलिन्टियर्सहरूले आफ्नो गाउँ र आफ्नो देशको विकासको लागि अलिअलि गर्दै उनीहरूले कति सक्दो काम गर्थ्यो। र हुँदै हुँदै गएपछि 1999मा चीन भुटानले अब वर्ल्ड अर्गनाइजेसन अफ स्काउटिङ मुभमेन्ट भनिन्छ। यो चाहिँ अब विश्वकै सबैभन्दा ठुलो स्काउटिङको अर्गनाइजेसन हो। त्यहाँनेरि भुटानले पनि भाग लिएर भुटानमा स्काउटिङ यस्तो हुँदो रहेछ, यहाँको पनि धेरै आफ्नो देशको विकासको कामहरू स्काउट्सहरूले गर्दै रहेछ भन्ने जानकारी उहाँहरूले पाउनाले गर्दा चाहिँ भुटानलाई पनि वर्ल्ड अर्गनाइजेसन अफ स्काउटिङ मुभमेन्टको एउटा सदस्यको रूपमा चिनिएको हो। त्यहाँदेखि लिएर अब हाम्रो पञ्चवा महाराज पनि स्काउटको मेम्बर होइ बक्सिन्थ्यो र उहाँले स्काउटले कति काम गर्छ, के गर्दैछ र स्काउटले चाहिँ हाम्रो नानीहरूको लागि कति राम्रो रहेछ भन्ने कुरा चाहिँ उहाँले नै ज्ञान हुनाले गर्दा चाहिँ उहाँले स्काउटिङ चाहिँ हाम्रो देशमै कन्टिन्यू गरिरहनु भएको छ। हाम्रो राज्यमै अब स्काउटिङ फैलिएर गएको छ र अहिलेसम्म स्काउटिङको धेरै अब लेभल भनिन्छ, जस्तै पढ्दा पनि क्लासको PP1 गर्दै क्लास जान्छ, त्यस्तै स्काउटिङको पनि हाम्रो लेभल छ र अहिलेसम्ममा 60,000 स्काउटको मेम्बर छ भन्न चाहन्छु। हाम्रो अधिराज्यका स्कुलहरूमा कति प्रकारका स्काउटहरू छन्, कसरी विभाजन गरिएको छ र विभिन्न प्रकारका स्काउट्स बारे फेरि उहाँ यसो भन्नुहुन्छ। हाम्रो देशमा अहिलेसम्म स्काउटिङमा 5वटा डिफ्रेन्ट सेक्सन्स छ। पहिलो सेक्सनलाई चाहिँ चेचे स्काउट्स भनेर चिनिन्छ। चेचे स्काउट्समा चाहिँ कति वर्षको र कति क्लासको नानीहरूलाई चेचे स्काउट भनिन्छ भनेदेखि 5 वर्षदेखि लिएर 7 वर्षसम्मको नानीहरूलाई चाहिँ चेचे स्काउट्स भनिन्छ। यहाँ चाहिँ क्लास PP देखि लगेर क्लास 3 कक्षाको नानीहरूलाई चाहिँ चेचे स्काउट्सको रूपमा चिनिन्छ हामीले। दोस्रोमा हुन्छ नाचुङ स्काउट भनिन्छ। नाचुङ स्काउटलाई चाहिँ अब क्लास 4देखि 6सम्मको विद्यार्थीहरूलाई चाहिँ जो चाहिँ हुन्छ 8 वर्षदेखि उँभोको नानीहरू हुन्छ उनीहरूलाई चाहिँ नाचुङ स्काउट्स भनेर चिनिन्छ। त्यहाँदेखि तेस्रो क्याटेगोरी अब तेस्रो सेक्सनमा चाहिँ के छ भनेदेखि नाजिन स्काउट्स भनिन्छ, जो चाहिँ अब क्लास 7देखि लगेर 12 क्लाससम्मको नानीहरूलाई चाहिँ नाजिन स्काउट्स भनिन्छ र बेसी नै अब स्काउटिङको एक्टिभिटीहरू के कामहरू हुने भनेकै नाजिन स्काउट्सहरूले गर्ने हो। नाजिन स्काउट सकेर चाहिँ हामी अब कलेजको विद्यार्थी हुन्छ जसले कन्टिन्यू अब स्काउटिङ कन्टिन्यू गर्न चाहन्छ र रबर भनिन्छ त्यो क्याटेगोरीलाई चाहिँ, जो चाहिँ कलेजमा हुन्छ र उनीहरूको चाहिँ के काम हुन्छ भन्ने बेसी नै अब सर्भिस अरूलाई आफ्नो गाउँमा अन्त आफ्नो देशभरिमै सर्भिसहरू गर्ने कामहरू चाहिँ रबर स्काउटमा गरिन्छ। र त्यहाँदेखि उँभो अब जो चाहिँ अब कलेज कन्टिन्यू नगर्ने र कुनै चाहिँ अब काम पाएको सिभिल सर्भेन्ट्सहरू पनि हुन्छ, उनीहरूको क्याटेगोरीलाई चाहिँ CBS भनिन्छ, जसलाई चाहिँ कम्युनिटी बेस्ड स्काउट्स भनिन्छ। र यो 5वटा क्याटेगोरी छ अहिले भुटानको स्काउट्समा चाहिँ। हाम्रो भुटानको स्काउटिङमा चाहिँ 5वटा अर्को अब क्याटेगोरिज लेभल अर्को छ। हाम्रो चाहिँ अब स्काउटिङको अर्को भिन्नता छुटाउनको लागि चाहिँ हाम्रो मोटोले गर्दाखेरि अर्को वर्ष यो लेभल चिनिन्छ। किनकि अब चेचे स्काउट्सलाई चाहिँ हामीले के सिकाइन्छ भने नानीहरूलाई चाहिँ सानैदेखि अब बच्चै हुनाले गर्दाखेरि चाहिँ के सिकाउनु जरुरत छ भनेदेखि सेयरिङ भनिन्छ, अरूलाई साथीसँग मिल्नु, बाँड्नु ओर्नु, अन्त अरूसँग मिलेर बस्नु र बाँड्नु एउटा राम्रो ज्ञान सिकाइन्छ र चेचेहरूलाई चाहिँ त्यो सिकाइन्छ। र नाचुङ स्काउट्सको चाहिँ मोटो के छ भनेदेखि डु यर बेस्ट। अब डु यर बेस्ट भन्नाले के हो भन्दाखेरि अब के गरे पनि राम्रो गर्नु, आफूले के गर्दैछ त्यो चाहिँ अरूलाई भलोको काम होस् हो यस्तो अब आफूले चाहिँ सक्दो कोसिस गरेर के चाहिँ अरूलाई राम्रो हुन्छ त्यो काम गर्नु नाचुङ स्काउटमा सिकाइन्छ। नजिन स्काउट्स भनिन्छ तेस्रो क्याटेगोरी। नजिन स्काउटको मोटो के छ भनेदेखि बी प्रिपेयर्ड भनिन्छ।
बी प्रिपेयर भन्नाले गर्दा के बुझिन्छ भन्दाखेरि अब के काम होस् जस्तै परिस्थिति आए पनि त्यसमा चाहिँ सफल हुन सिकाइन्छ। नजिन स्काउट्सलाई चाहिँ बी प्रिपेयर भन्ने मोटोले गर्दा चिनिन्छ। चौथो क्याटेगोरीमा चाहिँ रबर स्काउट्स भनिन्छ। रबर स्काउट र कम्युनिटी बेस्ड स्काउटको चाहिँ मोटो चाहिँ एउटै हुन्छ, किनकि अब हाम्रो झन्डै एज ग्रुप पनि अब आफ्नो वर्ष पनि झन्डै बराबरै हुन्छ। त्यसैले गर्दा के सिकाइन्छ भनेदेखि सर्भिस टु अदर्स एन्ड सर्भिस टु कम्युनिटी, आफ्नो कम्युनिटीमा सर्भ गर्नु र अरूलाई सर्भिस गर्नु नै हाम्रो मोटो हुन्छ। यो 5वटा अर्को मोटोले गर्दाखेरि चाहिँ हाम्रो स्काउटको लेभलहरू र हाम्रो क्याटेगोरी चाहिँ यसले डिफाइन गर्छ, लाइक छुट्याइदिन्छ। अन्त अर्को कुरा चाहिँ के हो भनेदेखि अब हाम्रो स्काउटहरूले चाहिँ लगाउने स्कार्फ चाहिँ अब भुटानको एउटा स्कार्फ हुन्छ र ब्याजेसले पनि छुट्याउँदछ, किनकि हाम्रो एडभान्समेन्ट ब्याज भनिन्छ। अब चिचेहरूलाई निमा दावा कर्मा भन्दै अब उनीहरूकै लेभलको एउटा सिकाइन्छ। हो त्यो सिकाउँदै अब स्काउट ठुलो पुगेपछि चाहिँ मोगेल्बो तेम्पा भन्दै आफ्नो अब ऱ्याङ्किङ हुन्छ। हो त्यो ऱ्याङ्किङले र अन्त आफ्नो मोटोले गर्दाखेरि चाहिँ 5वटा क्याटेगोरीको स्काउटलाई चाहिँ अर्को लेभल छुट्याउन सकिन्छ भन्न चाहन्छु। विद्यार्थीहरूले विद्यालयमा स्काउटको सदस्यता पाउन सकिने प्रक्रियाबारे उहाँ यसो भन्नुहुन्छ। स्काउटको अब 5वटा लेभलमा हुन्छ भनेर मैले अघि भनेको जस्तै यसमा मेम्बरसिप हुनुको लागि चाहिँ अब धेरै स्कुलमा स्काउट चाहिँ क्लब गरेर चिनिन्छ र क्लब गरेर मेम्बर रेस्ट्रिक्सनहरू पनि हुँदै रहेछ, यतिदेखि बेसी पाउँदैन भन्ने। तर त्यस्तो नगरेर खासै चाहिँ अब स्कुलतिर के गर्दाखेरि चाहिँ मेम्बरसिप हाम्रो स्काउटको मेम्बरसिप राम्रो हुन्थ्यो भने चाहिँ फर्स्टमा अब स्काउटहरूलाई चाहिँ जुनै अब धर्म यस्तो नछुट्याइकन कास्ट क्रिड केही नछुट्याइकन स्काउटलाई सबैलाई चाहिँ स्वागत गरिन्छ। स्काउटमा मेम्बरसिप पहिलोचोटि गर्दाखेरि हामीले चिचे स्काउटमा अब सानोदेखि हो भने चिचे स्काउटमा लगाइँदाखेरि उनीहरूको त कामहरू पनि बेसी हुँदैन। जस्तै म अब कुन लेभलको भन्दाखेरि चाहिँ अलि खुलस्त हुन्छ भने नजिन स्काउट्समा हुन्छ, किनकि अब नजिन स्काउटमा मेम्बरसिप लिनु छ भने चाहिँ पहिला स्काउटको अब रेजिस्ट्रेसनको एउटा नियम हुन्छ, त्यो रेजिस्ट्रेसन चाहिँ फुलफिल गर्यो। त्यहाँदेखि रेजिस्ट्रेसन गरिसकेर अब स्कुलमा सबै ग्रुपलाई स्काउटको नानीहरूलाई सबै एक ठाउँ भेला गरिन्छ र स्काउटको हाम्रो स्काउट अघि बढाउनको लागि स्काउटको प्रमिस र स्काउटको लस भनेर अब स्काउटले के गर्नुपर्ने हो त्योहरू चाहिँ आफूले जान्नु पर्दछ। र स्काउट प्रमिस खाएर अब म आफ्नो देशको लागि भनिन्छ मेरो ड्युटी चाहिँ आफ्नो ड्युटी गर्दछु, मेरो कम्युनिटी मेरो देशमा ड्युटी गर्छु र मेरो राजाको लागि म ड्युटी गर्छु भन्ने एउटा हामीले कसम खाइन्छ र त्यसरी अब मेम्बरसिप चाहिँ रेजिस्ट्रेसन चाहिँ वैसरी हुन्छ। श्रोता, हाम्रा मौसुफ महाराजा स्काउट कार्यक्रमको संरक्षक होइबक्सन छ। महाराजाद्वारा सन् 2015 को 21 तारिक उहाँको जन्मदिनको शुभ अवसरमा थिम्पूमा आयोजित स्काउट्स दिवसको शोभा बढाई बक्सँदै उहाँद्वारा 21 फेब्रुअरीको दिन राष्ट्रिय स्काउट दिवसको रूपमा पालना गरिने बताई बक्सिए। फलस्वरूप श्रोता, हाम्रो अधिराज्य भुटानमा मौसुफ महाराजाको जन्मदिनसित मिलाएर हरेक वर्ष 21 फेब्रुअरीको दिन भुटान राष्ट्रिय स्काउट्स दिवसको रूपमा पालना गरिन्छ। महाराजाको स्काउट संघको संलग्नताले स्काउट विद्यार्थी तथा युवाहरूलाई कस्तो प्रेरणा मिल्छ भन्ने प्रश्न गर्दा स्काउट यम कुमार फेरि यसो भन्नुहुन्छ। महाराजको जन्मदिवसको दिनमा स्काउटहरूको लागि पनि धेरै उत्सवको दिन हो, किनकि राष्ट्रिय स्काउटको दिन भनेर चिनिन्छ। यो चाहिँ हामीहरूले आफै बनाएको दिन नभएर महाराजाले नै महाराजको जन्मदिवसको दिन चाहिँ राष्ट्रिय स्काउटको दिन भनेर महाराजले नै आदेश दिइबक्सिनु भएको हो। यो चाहिँ हामी स्काउटको लागि धेरै उत्सवको दिन हो र सबै स्काउटले भोलिको दिनमा भव्य रूपमा मनाउन नसके पनि आफ्नो आफ्नो स्कुलमा चाहिँ मनाउँछन्। स्काउटको दिन भन्दाखेरि भोलिको दिनमा अब स्काउटको राष्ट्रिय स्काउटको दिन र महाराजको जन्मदिवस हो। महाराज आफै नै हामी स्काउटको चाहिँ प्याट्रोन हुनुहुन्छ र हामीले उदाहरण गरेर हेर्ने बाटो चाहिँ महाराज नै हुनुहुन्छ।
महाराजले अहिले हाम्रो देशको लागि कति गर्नुभएको छ त्यो सबै अब हामी स्काउट भएर के जान्नु पर्दछ भनेदेखि महाराजले हाम्रो देशको लागि त्याग गर्नु भएको देख्दाखेरि हामी स्काउट हुनाले गर्दाखेरि हामीले के जान्नु पर्दछ भनेदेखि हामीले पनि त्यही प्रकारको हाम्रो ल र हाम्रो प्रमिसमै के छ भनेदेखि अरूलाई सर्भ गर्नु र अरूको निम्ति अब पढे त हामी स्काउट हुनाले गर्दा पढे त आफ्नो ज्यान दिन पनि पछि हट्नु हुँदैन। यो चाहिँ एउटा अब इक्जाम्पल भनौँ न, महाराजले नै इक्जाम्पल सेट गर्नुभएको। र हामी अब स्काउट भएर के चाहिँ भन्न चाहन्छौँ भनेदेखि यहाँदेखि पछि पनि हामी अब स्काउटले पहिला जसरी नै आफ्नो देशको विकासको निम्ति काम गरि नै रहनेछौँ भन्न चाहन्छौँ। श्रोता, हामीले स्काउट यम कुमारलाई, युवा विद्यार्थीलाई स्काउट कार्यक्रममा संलग्नता हुन कतिको महत्त्वपूर्ण छ भन्ने प्रश्न गर्दा उहाँ फेरि भन्नुहुन्छ, हजुर, स्काउट हुनाले गर्दाखेरि आफ्नो अब देशमा विकासको कामहरू पनि स्काउट भएको मेम्बर र अरू मेम्बरको डिफ्रेन्स पनि चिनिन्छ। र महाराज नै हाम्रो प्याट्रोन हुनाले गर्दाखेरि हाम्रो इक्जाम्पल चाहिँ महाराजलाई हेर्दछौँ। हामी स्काउट युथको अब देशको विकासको लागि इन्भल्भमेन्ट हुनुको लागि चाहिँ स्काउटिङले गर्दाखेरि के चाहिँ राम्रो हुन्छ भन्दाखेरि हाम्रो स्काउटिङको भिजन र मिसनमै के छ भनेदेखि पहिला भिजनमा चाहिँ अब क्वालिटी प्रोग्राम भनिन्छ। क्वालिटी प्रोग्राम भन्नाले गर्दाखेरि अब स्काउटिङको प्रोग्राम चाहिँ एउटा क्वालिटीको प्रोग्राम हुन्छ जसले युवाको पर्सनल आफ्नै विकासको काम हुन्छ। र कम्पिटेन्ट लिडर भन्नाले आफ्नो देश अघि बढाउनुको लागि एउटा कम्पिटेन्ट लिडर, जस्तै रेस्पोन्सिबल सिटिजन पनि भनेर चिनिन्छ। रेस्पोन्सिबल सिटिजन भन्दा आफ्नो देश अघि बढाउनको निमित्तमा काम गर्ने एउटा युवा हुन्छ, जुनले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ सबै कुरालाई चाहिँ ओभरअल अब हेर्ने चाहिँ केले हेर्दछ भन्दाखेरि ग्रोस नेसनल ह्याप्पिनेस भनेर कुल राष्ट्रिय खुसियाली भनिन्छ, जिएनएच पाउनु। र जिएनएच चाहिँ हाम्रो स्काउटले गर्दाखेरि स्काउटिङमा भएको नानीहरूले चाहिँ हाम्रो देशमा जिएनएच पाउनुमा चाहिँ अब सपोर्ट भइ नै रहेको छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ मिसन, हाम्रो स्काउटको मिसन के छ भनेदेखि यङ पिपललाई एजुकेट गर्नु भन्दाखेरि हामी अब युवाहरूलाई एजुकेट गर्नु, हाम्रो अब देश कस्तो प्रकारले देश अघि बढाउनु हो यसमा एजुकेट गरिन्दछ। र स्काउटको प्रमिस र लस हुन्छ, त्यो प्रमिस र लसले गर्दाखेरि चाहिँ हामीलाई अब राम्रो बाटोमा हिँड्न मार्गदर्शन गराउने चाहिँ स्काउटको प्रमिस र लस हो। यो अब स्काउटले चाहिँ आफ्नो देशकोमा सानो सानो कामहरू गर्दै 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 के हुँदछ भने बेटर वर्ल्ड भनेर हाम्रो राष्ट्रिय मात्रै नभएर विश्व नै एउटा राम्रो विश्व बनाउनुको लागि हेरिन्छ। र यो कारणले गर्दा चाहिँ हामी युथको इन्भल्भमेन्ट, अब युथ हाम्रो देशकै सबै युथ चाहिँ स्काउटिङको एउटा मेम्बर भएको हुँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। भुटान स्काउट सङ्घले स्काउट विद्यार्थीहरूलाई प्रोत्साहन गर्नका लागि स्काउटको विभिन्न तहमा के कस्ता कार्य तथा योजना उहाँहरूको रहेको छ भन्ने प्रश्न गर्दा स्काउट यम कुमार फेरि हामीलाई यसो भन्नुहुन्छ, मैले अघि यहाँ भनेको जस्तै स्काउटले चाहिँ आफ्नो देश र विश्वकै विकासको लागि काम गर्दछन्। स्काउटिङले चाहिँ अहिलेसम्म अब सबै देशले युनाइटेड नेसन्समा मेम्बर भएको सबै देशले उहाँहरूको चाहना चाहिँ के छ भने 17 सस्टेनेबल डेभलपमेन्ट गोल भनेर चिनिन्छ। 17 सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ प्राप्त गर्नु उद्देश्य राखेको छ। स्काउटको प्रोग्रामहरू अर्को स्काउट धेरै प्रोग्राम्सहरू गरिन्छ, धेरै कामहरू अर्को प्रकारको कामहरू गरिन्छ। त्यो कामले चाहिँ बेटर वर्ल्ड फ्रेमवर्क भनेर 2015मा सुरु भएको एउटा प्रोग्राम हो, बेटर वर्ल्ड फ्रेमवर्क। र स्काउटको चाहिँ जुनै कार्यक्रमले पनि एउटा या अर्को सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई चाहिँ भेटेकै हुन्छ। त्यहाँको अब भनौँ एउटा के छ भनेदेखि नो पवर्टी भनिन्छ, क्वालिटी एजुकेसन भनिन्छ, जिरो हङ्गर, धेरै अब 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल्स छ। त्यो एउटा न एउटामा चाहिँ हुन्छ। स्काउटको मेम्बरलाई अब पुरस्कार पनि दिइन्छ। अब उनीहरूले गरेको कामलाई मान्यता दिनुको लागि भुटान स्काउट एसोसिएसन र वर्ल्ड अर्गनाइजेसन अफ स्काउटिङ मुभमेन्टले चाहिँ पुरस्कारहरू दिइन्छ। पुरस्कार
पुरस्कारहरू दिनको लागि कसरी अब स्काउटको युवालाई के जरुरी छ भनेदेखि जस्तै हाम्रो फेसबुकमा एकाउन्ट हुन्छ, हामी स्काउटको लागि चाहिँ scout.org भन्ने एउटा एकाउन्ट हुन्छ। त्यो एकाउन्टमा चाहिँ हामीले रेजिस्टर गर्नुपर्दछ र रेजिस्टर गरेर आफूले गरेको कामहरू त्यहाँनिर सेयर गर्नु, अरूलाई पनि इन्सपायर गर्नुको लागि आफ्नो अब काम गर्यो त्यो अरूलाई सेयर गर्यो अनि अरूले पनि अब त्यो काम हेरेर त्यस्तै इन्सपिरेसनल स्टोरिजहरूले गर्दा अरूको लाइफमा अब चेन्जेस ल्याउनुको लागि scout.org मा हामीले सेयर गर्नुपर्दछ आफ्नो स्टोरी। त्यो सेयर गरिसकेपछि हाम्रो अब अघि मैले भने जस्तै 17 सस्टेनेबल डेभलपमेन्ट गोल कुनमा चाहिँ पसेको छ त्यो हेरी आफूले पुरस्कार पनि पाइन्छ। जस्तै मेसेन्जर्स अफ पिस भन्ने पुरस्कार पाइन्छ, त्यसमा हरियो स्कार्फ पाउने गर्दछ। र अर्को हुन्छ स्काउट अफ द वर्ल्ड अवार्ड भनेर, यो चाहिँ अब ठुलो प्रोजेक्ट हो। हामीले चाहिँ अब स्काउटले कुन काम गरे पनि प्रोजेक्टको रूपमा लिइन्छ र त्यो प्रोजेक्ट चाहिँ आफूले सेयर गरेपछि अब स्काउट मिनिमम भनौँ 80 आवर्स हामीले काम गरेपछि स्काउट अफ द वर्ल्ड अवार्ड भन्ने पनि पाइन्छ। भुटानमा त त्यति यो छैन र पनि टाइट टर्नर प्लास्टिक च्यालेन्ज भनेर जस्तै हाम्रो खोला नाला सफा गर्ने, अन्त त्यहाँको अब हाम्रो मात्रै लाइफ नभएर अब खोलामा भएको लाइफ चाहिँ अघि बढ्न त्यतिकै पहिलाको जस्तै राम्रो हुनुको लागि चाहिँ टाइट टर्नर प्लास्टिक च्यालेन्ज लिइन्छ। र अरू पनि धेरै छ, जस्तै भनौँ He4C भनिन्छ। He4Cमा चाहिँ के गरिन्छ भनेदेखि हामी जस्तै जुन काम रिन्यूले गर्दैछ, अन्त डाइसन अनि यस्तै अब डिफ्रेन्ट एनजिओसहरूले गरिरहेको काम चाहिँ जुन जेन्डर बेस भाइलेन्सहरू कम्ती गर्नको लागि स्काउटले गर्दाखेरि चाहिँ He4C भनेर चिनिन्छ। र अर्को चाहिँ डायलग फर पिस र प्याट्रिमोनिटो ब्याज भनिन्छ। र प्याट्रिमोनिटो ब्याज भन्दा चाहिँ के हो भनेदेखि यो चाहिँ जस्तै हाम्रो पहिलाको अब जोङहरू भयो, पहिला हाम्रो पुर्खाहरूले गरेको रीतिरिवाजलाई चाहिँ संरक्षण गर्छ भनेदेखि त्यो स्काउटलाई चाहिँ प्याट्रिमोनिटो ब्याज भन्ने दिइन्छ। यस्तै अब धेरै पुरस्कारहरू दिएपछि के हुन्छ भने स्काउटहरू इन्सपायर हुन्छ अनि आफ्नो स्टोरी पनि अब आफूले गरेको कामहरू अरूलाई सेयर गर्दछ। त्यस्तै अब भुटान स्काउट एसोसिएसनले वजमको मेम्बर भएर त्यसो गर्नले गर्दाखेरि चाहिँ अहिलेसम्म स्काउटहरूलाई धेरै राम्रो रूपमा अघि बढिरहेको छ भन्न चाहन्छु। श्रोता, स्काउट यम कुमार पौडेलका साथै उनका केही स्काउट मित्रहरू महाराजाको जन्मदिनको पावन अवसरमा महाराजा प्रति शुभकामना सन्देश अर्पण गर्दै यसो भन्नुहुन्छ। हाम्रो पञ्चवा महाराजको 41वां जन्मदिनको शुभ अवसरमा म स्काउट यम कुमार पौडेल, हामी स्काउटिङ फ्यामिली हाम्रो देशभरिकै सबै स्काउटको तर्फबाट महाराजलाई शिर नमन गर्दै के भन्न चाहन्छु भनेदेखि हाम्रो महाराजलाई जन्मदिनको शुभकामना दिँदै र अहिलेसम्म हाम्रो महाराजले हाम्रो देशमा स्काउटको लागि धेरै त्याग गरेर स्काउटलाई चाहिँ उहाँले आफै प्याट्रोन भएर अगाडि बढाइरहनु भएको छ र स्काउटिङको मेम्बर पनि 60,000 पुगेको छ भनेर मैले अघि नै भनिहालेँ। र स्काउटको लागि यति गरिदिनु भएको छ महाराजले आफै अघि सरेर भनेदेखि हामी स्काउट भएर अहिलेसम्म गरेको काम र यहाँदेखि उपरान्त पनि हामी स्काउटको मेम्बर भएर हाम्रो देशमा स्काउटिङ अगाडि बढाउने र महाराजको अब स्काउट नानीहरूबाट इच्छा राख्नु भएको चाहिँ हामी अवश्य नै पूर्ण गर्नेछौँ भन्ने एउटा बाचा साथ महाराजलाई फेरि पनि जन्मदिनमा शुभकामना भन्न चाहन्छु। धन्यवाद। नमस्कार, म स्काउट कौशला थापा आज महाराजा सरकारको जन्म दिवसको लागि सम्पूर्ण देशका स्काउट अनि कर्मचारी छात्र क्षेत्रका तर्फबाट महाराजा हजुरले कोभिड-19 बेलामा देशवासी जनताहरूलाई सुरक्षा राख्नु भएकोमा धन्यवाद अनि साथैमा सरकारको दीर्घ आयु र सुख शान्ति रहोस् भन्दै शुभकामनाका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार, म स्काउट गणेश पोखरेल केलेफोक्योक सबङ जोङखबाट आज महाराजा 41 उमेर प्रवेश गर्नु भएको शुभ जन्मदिनको अवसरमा एउटा छोटो सन्देश लिएर प्रस्तुत भएको छु। यो सन्देश म मेरै आफ्नै तर्फबाट सम्पूर्ण भुटानी विद्यार्थीको तर्फबाट र भुटानी जनताको तर्फबाट प्रस्तुत गर्दैछु। हर पाइला सजिलो रहोस्, हर मोडमा खुसियाली छाओस्, हर दिन सुन्दर जाओस्, यस्तै नै पुरा जीवन होस्, यही नै हामी जनताको शुभकामना छ। यही प्रार्थना गर्दछु ईश्वरसँग हजुरको स्वास्थ्य बलवान रहोस्,
समुद्र जस्तो त्यो गहिरो मन सधैँभरि खुसीले भरोस्। आकाश जस्तो त्यो खुला मन सधैँ सधैँ शान्ति रहोस्। महाराजालाई यहाँको 41 उमेर प्रवेश गर्नुभएको जन्मदिनको अवसरमा सधैँभरि खुसी रहनुहुन र यहाँको जीवन अझम्भरि रहोस् भन्ने प्रार्थना गर्दै यहाँलाई हामी भुटानी जनतालाई यति न्यानो माया दिनुभएको खण्डमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। जन्मदिनको शुभकामना। हवस् त श्रोता, आजको यो महाराजाको जन्मदिन विशेष कार्यक्रम यतिमै समाप्त हुन्छ। हामी मौसुप्रति फेरि पनि एकपटक सम्पूर्ण बीबीएस परिवारको तर्फबाट उहाँको 41औं जन्मदिनको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण तथा दीर्घायुको कामना गर्न चाहन्छौ। आजको कार्यक्रम यतिमै समाप्त हुन्छ। कार्यक्रमबाट मर्कमान राई पनि बिदा चाहन्छु। नमस्ते।